नमस्ते विद्यार्थी भाइ बहिनीहरु, होम ट्युसन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तपाईलाई स्वागत गर्न चाहन्छु। आज पनि हामीले सिम्प्लिफाई क्लास 5 र क्लास 4 मा पनि हुने गरी सिम्प्लिफिकेसनको पार्ट 2 लिएर तपाईहरुको माझमा उपस्थित भएका छौं र आजको यस टपिकमा रहेर हामीले पहिला दमास रुल जसमा डिभिजन, मल्टिप्लिकेसन, एडिसन र सबट्र्याक्सन हुने गर्थ्यो भने अहिलेको सिम्प्लिफिकेसनमा मैले बदमास रुल भनेर BDMAS को रुलबाट सिम्प्लिफिकेसनलाई कसरी सल्भ गर्ने भन्ने विषयमा एउटा सानो टपिकलाई लिएर तपाईहरुलाई सिकाउन गइरहेको छु। र यहाँ मैले एउटा क्वेशन पनि लेखेको छु जसमा ब्राकेटको पनि युज भएको छ। जस्तै बदमास रुलमा हामीले BDMAS जसको मतलब B भनेको ब्राकेट हुन्छ, D भनेको डिभिजन हुन्छ, M भनेको मल्टिप्लिकेसन हुन्छ, A भनेको एडिसन र S भनेको सबट्र्याक्सन हुन्छ। यसरी हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बर गरी हामीले क्रमशः हामीले खोल्दै जाने छौं। At first we will look after the bracket. In bracket also I have already said the bracket will be of 3 types. They are small bracket, middle bracket and big bracket. So while opening the digits in the bracket also we will look after the small bracket first, and after that we will look after the brackets middle bracket second, and then we will go for the big bracket at the third time. Then after we will go for the division, then multiplication, then addition and subtraction. In this way we can complete the process of the simplification. So let's start from the bracket first. In bracket is small, then after middle and the big bracket. Let's see the question. Here the question is 30 minus small bracket 12 minus 6 divided by 3 and small bracket close. This is the question. Now let's solve the question. So how to solve it? So 30 is there, it is out of the bracket. यो bracket भन्दा बाहिर छ है, त्यही भएर 30 लाई 30 नै लेख्ने। अनि त्यसपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि ब्राकेटलाई ब्राकेट नै राख्नु पर्यो। अनि हामीले स्मल ब्राकेटलाई सबैभन्दा सुरुमा गर्ने भनेर भन्यो हैन। अब स्मल ब्राकेट गर्दा पनि हामीले दमास रुलमा के पढेका थियौं भने दमास रुलमा सबैभन्दा पहिला डिभाइडलाई चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा 12 माइनसलाई मैले यतिकै राखे अनि 3 divided by 6 यसलाई चाहिँ स्टार्टमा गर्ने है त। किन भन्दा हामीले दमास रुलमा के पढेका थियौं DMAS. So division should be done first. Here subtraction is there, it should be done at last. यो लास्टमा गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सबैभन्दा पहिला डिभिजन गरौँ। 3 2 6 यो 2 भयो हैन। अनि त्यसपछि हामीले के गर्ने त भन्दा 30 लाई 30 नै राख्ने माइनस 12 माइनस 2 कति हुन्छ 12 माइनस 2 10 हुन्छ। अब एउटा मात्र डिजिट आयो भनेपछि ब्राकेट फुल्ली चाहिँ के भयो त ओपन भयो भनेपछि यसलाई चाहिँ अब ब्राकेट राखिराख्नु पर्दैन। अनि 30 माइनस 10 कति हुन्छ त भन्दा 20 हुन्छ। So this is your answer. In this way we can solve the questions in the bracket also. Similarly, by applying the same method, let's solve the next question. In next question we have 90 minus big bracket 90 minus middle bracket 45 plus small bracket 45 divided by 15, small bracket close, middle bracket close and big bracket. Here in this question I have shown all 3 different kinds of the brackets. Okay, I have shown all 3 different kinds of brackets. So how to solve it? So now you can write 90 same big bracket अहिले खोल्ने हैन है त। big bracket भनेको त हामीले लास्टमा खोल्छौं अनि मिडल ब्राकेट पनि अहिले खोल्दैनौं। हामीले 45 नै लेख्न पाइयो, प्लस को प्लस नै हुन्छ, तर स्मल ब्राकेटलाई चाहिँ अहिले खोल्ने है त। 15 कति ज 45 हुन्छ। लेट्स काउन्ट 15 1 ज 15 15 2 ज 30 15 3 ज 45। अब स्मल ब्राकेट त हट्यो, एउटा डिजिट आयो भने हट्यो भनेको छु मैले। अब मिडल ब्राकेटलाई तिमीले यतिकै राख्ने अनि बिग ब्राकेट सेम एज इट इज सार्दिने। 90 माइनस अब 90 लाई सेम सार्ने किन भन्दा
यो बिग ब्र्याकेट भित्र छ। अब मिडल ब्र्याकेटको पालो हैन 45 + 3 कति हुन्छ 45 + 3 48 हुन्छ अनि त्यसपछि एउटा डिजिट आयो अनि त्यसपछि मिडल ब्र्याकेटलाई हामीले हटाउन पाइयो। त्यसपछि हामीले चाहिँ बिग ब्र्याकेटलाई चाहिँ क्लोज गर्ने। अब बिग ब्र्याकेटलाई क्लोज गरिसकेपछि हामीले के गर्ने त भन्दा 90 लाई 90 नै राख्ने माइनस अब पालो कसको बिग ब्र्याकेटको 90 - 48 कति हुन्छ इट विल बी 42 हुन्छ अनि त्यसपछि 90 - 42 लाई ओपन गर्ने इट विल बी 48 सो दिस विल बी आवर आन्सर। यसरी हामीले ब्र्याकेटको क्वेशनलाई पनि सल्भ गर्न सक्छौं। अब म सिम्पल देखि कम्प्लेक्स खालको क्वेशनहरु सल्भ गर्दै छु है त। सबैभन्दा पहिला के गर्ने स्मल ब्र्याकेटलाई ओपन गर्ने 5 2 ज 10 * 7 ब्र्याकेट हट्यो किन हट्यो त भन्दा 5 2 ज 10 एउटा डिजिट आयो ब्र्याकेटलाई हटाउन पाइयो * 7 अब हामीले के गर्ने 10 7 ज 70 सो इट विल बी आवर आन्सर। Now you can see the question is 30 minus small bracket close 12 minus 6 divided by 3 and again small bracket close. How to solve it? So you will write 30 minus अब यो स्मल ब्र्याकेटमा 1 2 3 डिजिट छ हैन 3 डिजिट भइसकेपछि त हामीले अहिले स्मल ब्र्याकेट हटाउन त पाइएन सो यु क्यान राइट 12 माइनस सो नाउ इट्स टर्न फर डिभिजन किन भन्दा हामीले दमास रुलमा सबभन्दा पहिला के गर्ने डिवाइड गर्ने भनेर मैले सिकाएको छु। अब सबभन्दा पहिला डिवाइड गर्ने र डिवाइड गर्दा 3 2 ज 6 सो आई क्यान राइट 2 हियर सो 330 विल बी एज इट इज एन्ड 12 minus 2 it will be 10 so 30 minus 10 it will be 20 and it is your answer. In this way you can solve the question. अब तीनवटै ब्र्याकेट युज भएको क्वेशनलाई कसरी सल्भ गर्ने है त 147 सेम हुन्छ डिवाइडेड बाइ 100 दिस इज 24 यो पनि सेम हुन्छ माइनस को माइनस राख्दियो 15 माइनस अब यहाँसम्म हामीले के हेर्नु पर्दैन है त। अब हामीले सबभन्दा पहिला गर्ने त स्मल ब्र्याकेट हो 4 3 चाहिँ कति हुन्छ 12 स्मल ब्र्याकेट पुरै हट्यो देन वी विल राइट द बिग ब्र्याकेट आफ्टर दैट वी विल गो फर 147 डिवाइडेड बाइ बिग ब्र्याकेटलाई अहिले केही नगर्ने किन भन्दा हामीसँग अझै मिडल ब्र्याकेट छ माइनस को माइनस राख्ने 15 - 12 कति हुन्छ इट विल बी 3 मिडल ब्र्याकेट पनि हट्यो 147 डिवाइडेड बाइ 24 - 3 कति हुन्छ इट विल बी 21 अब 21 ले 147 लाई कति चोटी डिवाइड जान्छ सो 21 2 ज 42 अब हामीले ट्राई गरौँ है त 21 5 ज कति हुन्छ एकचोटि ट्राई गरौँ त 21 5 ज हुन्छ 5 1 इज 5 5 2 ज 10 105 अझै पुगेन अझै धेरै हुन्छ 21 into 6 गरौँ 6 1 ज 6 6 2 ज 12 126 भयो अझै पुगेन अझै गरौँ 21 into 7 गरौँ 7 1 ज 7 7 2 ज 14 147 so what we can write 21 7 ज 147 so it will be our answer. So यसरी तिमीहरूले सम्पूर्ण खालका सिम्प्लिफिकेसनहरु सिम्पल देखि कम्प्लेक्स सम्मका गर्न सक्छौ by applying this method that is called BDMAS जसलाई B बाट ब्र्याकेट D बाट डिभिजन M बाट मल्टिप्लिकेसन अनि त्यसपछि A बाट एडिसन र S बाट सब्ट्र्याक्सन यसरी चाहिँ तिमीले क्वेशन सल्भ गर्न सक्छौ। ल त विद्यार्थी भाइ बहिनीहरु अब सिम्प्लिफिकेसन को पार्ट 1 र पार्ट 2 आजलाई यति नै। अब भोलिको कक्षामा हामीले क्लास 5 को अल्जेब्रा बाट अन्य पाठहरु पनि सिक्दै जाने छौं। यस्तै भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला।